छन्, शिक्षक शिक्षिका छन्, 10औं लाख 50औं लाख नारीहरू विद्यार्थीको रूपमा कलेज विद्यालय गएर अध्ययन गर्छन्। अब तिनीहरूलाई 3 दिनसम्म कोही जाँदै नजानु, कसैलाई छुँदै नछुनु, यो त मैले पनि भन्न सक्दिनँ कति सम्भव हुन्छ कति सम्भव हुँदैन। जे हो जानी सकेसम्म छुवाछुत कर्म नगर्नु। यदि भइहाल्यो भने के गर्ने भने त्यसको प्रायश्चितका निम्ति 3टा व्रत बताइएका छन्। नारीहरूले प्रत्येक वर्ष ऋषि पञ्चमीको व्रत अनिवार्य गर्नुपर्छ। रजवती भएकी नारीले अनि रजवती हुन्जेल जतिन्जेल हामी रजवती हुन्छौँ जति वर्षसम्म त्यतिन्जेल भदौ महिनाको शुक्ल पक्षको ऋषि पञ्चमीका दिन त्यो ऋषि पञ्चमीको व्रत गर्नाले ऋषिहरूको सप्त ऋषिहरूको पूजा गर्नाले नारीहरूका दोषभित्र गरिएका सारा रजस्वला जनित पापहरू नष्ट हुन्छन्। मूल जरो नाश गर्नका निम्ति त लक्ष्यवर्तीको व्रत नै गर्नुपर्छ। हे लक्षणा भनेर भनिदिनु भयो भने यादव ऋषिले भन्नुभयो, हे लक्षणा अब रजस्वला भएका बेलामा गरेका सम्पूर्ण पापहरू नष्ट गर्ने हो भने त अनि सौभाग्य वृद्धि गर्ने हो भने पतिको दीर्घायु, सन्तानको दीर्घायु, आयु, आरोग्य, ऐश्वर्य प्राप्तिका निम्ति सन्तान असल पवित्र छन्। आज चतुर्दशी तिथि पनि परेको छ, नवरात्र पनि परेको छ, कार्तिक महिना पनि परेको छ। यस्तो दिन कहिले निस्कन्छ? यो महान पवित्र दिन हो। कार्तिक महिनामा नसक्नेले माघ महिनामा गर्नु, माघ महिनामा नसक्नेले वैशाख महिनामा गर्नु, त्यो पनि नसक्नेले मङ्सिर महिनामा गर्नु, फाल्गुन महिनामा गर्नु। तिथि कुन कुन लिनु? पञ्चमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा आदि गरेका शुभ तिथि, शुभ नक्षत्र, शुभ लग्न, शुभ योगले युक्त भएको दिनमा अनि 1.25 लाख बत्तीहरू तयार गर्नु। आफ्नै हातले काटेका, सकेसम्म सकिन्छ भने आफ्नै हातले काटेका बत्तीहरू 1.25 लाख तयार गर्नु। 1.25 लाख सकिन्छ, त्यसमाथि बत्तीहरू राख्नु। अनि गनौटाहरू सबै प्रकारका गनौटा जुन हजुरले चढाउनु भयो, मैले त्यो सविस्तार व्याख्या गर्दिनँ। अनि गनौटाहरूका साथमा पूजा कसरी गर्नु, विशेष प्रकारको यज्ञ मण्डप बनाउनु, ध्वजा पताका तोरणहरूले चन्दुवाहरूले त्यो यज्ञलाई सुसज्जित गर्नु। दिक्पालको पूजा गर्नु, पूर्व आग्नेयको बीचमा, पूर्व दक्षिणको बाजमा दिक्पाल के अरे दीप कलश गणेशको पूजा, अनि अष्ट दिक्पालहरूको पूजा, षोडशमात्रीको पूजा, सूर्यनारायणको पूजा, भगवतीको पूजा, ईशान्य कोणमा श्याम सदाशिवजीको पूजा, रुद्राभिषेकलाई रुद्री भन्छौँ, बीचमा नारायणको वेदी, त्यसमाथि रेखेदल सुनको प्रतिमा, सकिन्छ 3टा सुनका प्रतिमा ब्रह्मा विष्णु महेश्वरका नभए एउटै सुनको प्रतिमा स्थापित गरेर अनि यहाँ अघिल्लो दिनमा अनि चाहिँ के गर्नु? ब्रह्मचर्यमा रहेर असन लसुन प्याजहरू माछामा चर्यमा रहेर जुन दिन व्रत गर्ने हो त्यस दिन बिहानै गङ्गाजीमा गएर स्नान गरेर शुद्ध भएर पवित्र भएर आउनु। अनि के अरे पञ्चगव्य प्राशन गर्नु, अघिल्लो दिन नान्दीमुखी श्राद्ध गर्नु, पञ्चगव्य प्राशन, अनि सारा पूर्वाङ्गका सारा कर्म जुन अहिले मैले भर्खरै भने सम्पूर्ण देवी देवताहरूको पाञ्चान देवहरूको गणपति भनेका गणेश, रवि भनेका मरेका पति गणपतिलाई हजुरले जागा बनाउनु पर्यो, उनलाई पुनर्जीवन दिनु पर्यो, उनकी पत्नी शोभनालाई सदवा बनाउनु पर्यो। अनि मात्रै मैले घरमा गएर सबै सामग्री तयार गरेर बत्ती तयार गरेर मैले अनि चाहिँ राम्रो दिन पारेर राम्रो मुहुर्त पारेर लक्ष्यवर्तीको व्रत गर्नेछु भनेर भनिसकेपछि याजकले फेरि भन्नुभयो, हे लक्षणा तिमीले सही कुरा भन्यौ, ठिक छ, मैले अब त्यो उपाय पनि गर्दछु, मसँग त्यो उपाय पनि छ। जाऊ भर्खरै बाणीलाई रोकेर वस्त्रसहित गोदावरी नदीमा भर्खरै डुबुल्की मार, स्नान गर, बाहिर आऊ। तिमीलाई यो माघ महिनामा यो घटना घटेको थियो, तिमीले गङ्गाजीको जल हातमा ल्याऊ। अनि त्यो गङ्गाजीको जल तिमीलाई जुन माघ महिनामा गङ्गा स्नानबाट जुन पुण्य हुन्छ त्यो पुण्य भनी त्यो गङ्गा स्नानको पुण्य लगेर ती मरेका पति कर्णभोजकलाई अर्पण गर, गङ्गाजीको जलले स्वस्ति शान्ति गर। र यो प्रतिज्ञा पनि गरे कि सङ्कल्प यो पनि गरे कि यिनका पति जागा भयो भने मैले केही दिनभित्रै केही महिनाभित्रै मैले लक्ष्यवर्तीको व्रत गर्नेछु भनेर प्रतिज्ञा पनि गर। यति मात्रले उनका पति जागा हुनेछन्, किनभने उनका पति पुरै मरेका छैनन्, अझै प्राणको धोकधोकी बाँकी छ, प्राणवायु अझै बाँकी छ। धनञ्जय नाम गरेको वायुले अझै त्याग गरेको छैन, उनी अर्धनिद्रामा छन्। ल तिमीले त्यसो गर भनेर विधि बताइदिनु हो। उनले गङ्गाजीमा गएर डुबुल्की मारिन्, बाहिर आइन्, गङ्गाजीको तर हातमा लिएर ऋषिले भने अनुसार गङ्गा स्नानको पुण्य भगवान कृष्णमा अर्पण गरेर त्यो पुण्य मरेका पति कर्णभोजलाई अर्पण गरिन्, गङ्गाजीको जलले स्वस्ति शान्ति गरिन्। नभन्दै उनले आँखा खोले अरे चिर निद्रामा शोभना नाम गरेकी पत्नीको काखमा चिर निद्रामा डुबेका कर्णभोजकले आँखा खोले। सारा मलामीहरूका आँखाबाट हर्षका आँसु बगे। सारा गाउँलेहरू वरिपरि जम्मा भएका थिए, भिडभाड थियो। त्यो दृश्य देख्न भनेर त्यो
दारुण अवस्था देख्न भनेर सारा गाउँका मान्छेहरू टोलका मान्छेहरू त्यहाँ जम्मा भएका थिए। सबैका आँखाबाट हर्षका आँसु बगे। लक्षणाका आँखाबाट पनि हर्षका आँसु बगे। शोभना खुसी नहुने त कुरै भएन। उनले आफ्ना पतिको पुनर्जीवन प्राप्त, आफ्ना पतिले पुनर्जीवन प्राप्त गरेको देखेर, आफू सधवा बनेको अवस्था देखेर उनका आँखाबाट पनि हर्षका आँसु बगे। सबैका आँखाबाट, मलामीका आँखाबाट पनि हर्षका आँसु बगे। अनि लक्षणाले के गरिन् भने एउटा पालकी तयार गरिन् अनि तिनीहरूलाई नयाँ वस्त्र फेराइयो। कर्णभोजकलाई र उनकी पत्नी शोभनालाई नयाँ वस्त्रले सुसज्जित गरियो, गर गहनाले अलङ्कृत गरियो। अनि के गरियो? उनीहरूको बीचमा पुनर्विवाह सम्पन्न भयो। फेरि उनीहरूको बीचमा, शोभना र कर्णभोजकको बीचमा पुनर्विवाह सम्पन्न भयो। अनि उनीहरू दुवैजना दम्पतिलाई पालकीमा राखियो। लक्षणाले के भनिन् भने शोभना, आज तिम्रा पति तिमीले पूर्वजन्ममा गरेको रजस्वलाजनित पापका कारणले उनको मृत्यु भएको हो र मैले यो उपाय गरेर तिम्रा पतिलाई बचाएकी छु। मैले पनि तिम्रो उद्धारका निम्ति लक्ष्यवर्तीको व्रत गर्नेछु। केही महिना पछाडि सामग्री तयार गरेर तिमीले पनि घरमा गएर यही विधानले लक्ष्यवर्तीको व्रत गर्नु र साथमा लक्ष्यवर्तीको साङ्गेता उद्यापन भनेको देवबत्ती र महाबत्ती हो, त्यो पनि सँगसँगै प्रज्वलन गर्नु। यसका प्रभावले तिम्रा पतिको आयु दीर्घ हुनेछ, तिम्रा पति दीर्घायु हुनेछन्, मेरा पति पनि दीर्घायु हुनेछन्, हामी सन्तानवान हुनेछौँ, लक्ष्मीवान भनेको धनी हुनेछौँ, हाम्रा सबै प्रकारका मनका इच्छा सिद्ध हुनेछन्। अनि बाँचुन्जेल भगवानको सेवामा राखेर ती मलामी अब जन्ती भए, अब मलामी भएनन्। मलामीहरू त जन्तीमा परिणत भए। बाजा गाजा बोलाइयो, बाजा गाजाका साथमा अगाडि बाजा गाजाहरू अगाडि बढे। सिन्दुर यात्रा गर्दै लक्षणाले तिनलाई बिदाई गरिन् र ती शोभना र कर्णभोजक आफ्नो गाउँमा गए। गाउँमा गइसकेपछि तिनीहरूले केही महिना पछाडि यो लक्ष्यवर्तीको व्रत सम्पन्न गरे। विधानपूर्वक लक्षणाले घरमा गएर बत्ती काट्न सुरु गरिन्। उनले पनि सबै सामग्री तयार गरेर यिनै कार्तिक माघ वैशाख आदि महिनामा विद्वान गुरुलाई 13 जना गुरु कर्णभोजक भुजङ्ग अर्को जन्ममा चक्रवर्ती राजा र पटरानी भएर जन्मे। त्यो जीवनमा पनि अनि भगवानको सेवा र भक्ति गर्दै अनेक प्रकारका भगवानका यज्ञ अनुष्ठान र व्रतहरू गर्दै दोस्रो जन्ममा देहमुक्त भइसकेपछि, यो शरीरलाई त्याग गरिसकेपछि भगवानले एउटा विमान पठाउनु भयो। त्यो दिव्य विमानमा चढेर अनि त्यो लक्षणा र उनका पति भुजङ्ग चक्रवर्ती राजा र रानी सिधै आकाश मार्गले भगवानको धाम वैकुण्ठ धाममा गए। यतापट्टि लक्षणाले पनि जीवनभर भगवानका पवित्र व्रतहरू, यज्ञ अनुष्ठानहरू, तीर्थ व्रतहरू, स्नान दान र पुण्य गर्दै भगवानको भजन र भक्ति गरे। खुट्टाको बुढ्यौलादेखि शिर पर्यन्तको एउटा सुनको तार तयार गरेर त्यसैका साथमा के भनेको छ, मध्याह्न कालमा बाल्नु भनेको छ, दिउँसोको समयमा यो बत्ती बाल्नु, अखण्ड सन्ध्या कालसम्म बाल्नु, अनि साथमा महाबत्ती पनि प्रज्वलन गर्नु। यो गर्नाले जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन्। र यो व्रत कसले गर्यो भनेर पार्वतीले प्रश्न गर्नुभयो। भन्नुभयो, सुतजीले के भन्नुभयो भने तपाईहरु सबैलाई महाभारतको कथा कण्ठ छ, सामान्य तपाईहरुले बुझ्नुहुन्छ। द्वापरको अन्तिममा के भयो, महाभारत र कौरवहरूको बीचमा ठूलो युद्ध भयो। पहिला त के भयो, उनीहरूको बीचमा मनमुटाव भयो। पाण्डवहरूलाई षड्यन्त्र गरेर कौरवहरूले कपटपूर्वक जुवा खेलाए। कपटपूर्ण ढंगले जुवा खेलाएर 12 वर्षसम्म वनवास पठाए, 1 वर्षसम्मका निम्ति गुप्तवास पठाए। पाण्डवहरूको राज्य लुटियो, सम्पत्ति लुटियो, श्री सम्पत्ति सब लुटियो, इज्जत लुटियो। त्यति मात्र हैन, वनवास कालमा पनि पञ्च पाण्डवलाई कौरवहरूले, दुर्योधनहरूले, धृतराष्ट्रहरूले कतिसम्म दुःख दिए भने कहिले लाहाको घरमा आगो लगाएर जिउँदै पञ्च पाण्डवहरूलाई भस्म खरानी बनाउने षड्यन्त्र भयो, त्यसबाट पञ्च पाण्डवहरू बाँचे। कहिले भीमलाई विषको लड्डु खुवाइन्। द्रौपदीले के भनिन् भने, हे दुर्वासा ऋषि, हे गुरु, हामीलाई साह्रै ठुलो सङ्कट आइलाग्यो। हामीले अहिलेसम्म कहिले असत्य बोलेनौँ, हामीले कहिल्यै कसैको कुभलो सोचेनौँ, कसैको कुभलो गरेनौँ, कसैलाई ढाँटेनौँ, छलेनौँ, कसैप्रति कुनै प्रकारको कुभाव राखेनौँ, दुर्भाव राखेनौँ, कसैको सम्पत्ति हडपेनौँ। तर आज हामीलाई यस्तो दुःख आइलाग्यो, कौरवहरूले षड्यन्त्र गरेर हामीलाई राज्य कसरी फिर्ता हुन्छ, हस्तिनापुर हाम्रो विशाल राज्य कसरी फिर्ता हुन्छ र हाम्रा शत्रुमाथि विजय कसरी प्राप्त हुन्छ, त्यस्तो व्रत बताइबक्सोस् भनेर
कृष्णसँग युधिष्ठिर अनि दुर्वासासँग कसले सोध्नुभयो, द्रौपदीले सोध्नुभयो। सोही प्रश्न युधिष्ठिर महाराजले भगवान कृष्णसँग पनि सोध्नु भएको थियो। भगवान कृष्णले पनि के भन्नुभएको थियो भने, हे युधिष्ठिर महाराज, अब तिमीहरूले द्रौपदीका साथमा, लक्ष्यवर्तीका साथमा दियवती र महावतीको अनि चाहिँ व्रत गर। अनि त्यो व्रत फिर्ता हुनेछ। तिनीहरू निष्कण्टक राज्यको राजा बनेर अनि चाहिँ लामो समयसम्म राज्यको सुखको उपयोग गरेर अन्तिममा देहमुक्त भएपछि भगवानको धाममा प्राप्त हुनेछौ भनेर कृष्णले युधिष्ठिरलाई, उतापट्टि दुर्वासाले पनि पञ्च पाण्डवलाई व्रतको उपदेश गर्नुभयो र भन्नुभयो, यो देववर्तीका साथमा बोलाउने अखण्ड बत्ती भनेको कस्तो हो, त्यो कस्तो मैले गरेका सारा पापहरू नष्ट भए। अन्तिममा उनले त्यो कर्म छोडिन्। त्यसै दिनदेखि शिवजीको व्रत गर्न थालिन्, शिवजीको भक्त बनिन्, उनी शिवजीको अनन्य भक्त बनिन्। अनि त्यो वेश्या कर्मलाई त्याग गरेर दिनदिनै भगवानको भजन गर्ने, भगवानको सेवा गर्ने, भगवानको पूजा र आराधना गर्ने भएकी ती पिङ्गला नाम गरेकी वेश्या अर्को जन्ममा त्यो जन्मलाई पार गरिसकेपछि साक्षात भगवान शिवजीले दिव्य विमान पठाउनुभयो। त्यो दिव्य शिवजीको विमानमा चढेर उनी साक्षात शिवलोकमा प्रस्थान गरिन्, भगवान शिवको पार्षद बन्न सफल भइन्। धेरै कथाहरू आउँछन्, मसँग समय छैन। मैले अब छोटो भागवतको कथा पनि भन्नै पर्छ, किनभने यहाँ श्रीमद् भागवत महापुराण जस्तो श्रेष्ठ महापुराण पाठ पारायण भएको छ। भागवत भनेको के हो? वेदव्यासद्वारा रचित सबभन्दा कनिष्ठ पुराण हो भागवत। भागवत सबभन्दा महत्त्वपूर्ण र पवित्र पुराण हो। भागवत ज्ञान वैराग्य र त्रिवेणीको सङ्गम हो। भागवतमा 4 अक्षर छन्। भा भनेको भक्ति र सर्वोपरि भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तारण, अथवा अर्को अर्थ पनि छ। भ को अर्थ भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य। भक्ति ज्ञान र वैराग्य प्रदान गरेर जसले हामीलाई संसार रूपी सागरबाट तार्न सक्छ, त्यो अमूल्य, त्यो पवित्र ग्रन्थको नाम हो श्रीमद् भागवत महापुराण। भागवत महापुराणको श्रवण जसले गर्छ भने उसका मन वचन र कर्मले गरेका 3 प्रकारका पापहरू, अनि 3 प्रकारका ताप छन्, आध्यात्मिक, आदि दैविक, आदि भौतिक। यसको व्याख्या गर्ने मसँग समय छैन। 3 प्रकारका तापले हामी सताइएका छौँ। एउटा आध्यात्मिक भनेको शारीरिक मानसिक रोगले हामी सताइएका छौँ, त्यो आध्यात्मिक ताप हो। कसैलाई शारीरिक रोग छ, कसैलाई मानसिक रोग छ, होइन र? हामी कुनै न कुनै रोगले आक्रान्त छौँ। यो तापले हामी सताइएका छौँ। आदि दैविक भनेको कहिलेकाहीँ हामीलाई दैवले दुःख दिन्छ। प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प, यसबाट हुने दुःख भनेको के हो? आदि दैविक। अर्को आदि भौतिक छ। बाघ, भालु, वन्यजन्तु, सर्प, बिच्छीले टोकेर पनि हाम्रो कहिलेकाहीँ मृत्यु हुन्छ, तिनीहरूले पनि दुःख दिन्छन्, त्यो भनेको आदि भौतिक ताप। 3 प्रकारका तापहरू नष्ट हुन्छन् भागवतको श्रवण गर्नाले। भागवत भनेको ज्ञान वैराग्य र भक्तिको त्रिवेणी हो। र भागवत भने कारलाई त्याग गरेर मानव चोला पृथकत्व अवस्थाबाट निवृत्त भएर भगवान कृष्णको धाम गोलोक वृन्दावन धाममा गयो। र यो भागवतको प्रभावले आज हामीले जुन भगवानको नाममा जुन भागवत यहाँ पाठ पारायण गर्यौं, यसले एकातिर हामीलाई ठुलो कल्याण हुन्छ, ज्ञान वैराग्य र भक्ति बढ्छ। अनि अर्कोतिर यदि हाम्रा कुनै पितृहरू अगतिमा दुर्गतिमा रहेका रहेछन् भने पनि हामीले पूजाको रूपमा भागवतको पाठ पारायण गर्न सक्छौं र त्यसबाट दुर्गतिमा अगतिमा परेका सारा पितृहरूको पनि भागवतले उद्धार गर्न सक्छ। त्यसकारण भागवत भन्दा श्रेष्ठ पुराण संसारमा अर्को कुनै पुराण छैन। भागवत कत्रो छ भने 335 अध्यायले युक्त भएको, 18,000 श्लोक संहिताले युक्त भएको, 12 स्कन्धले परिपूर्ण भएको श्रीमद् भागवत महापुराण भगवान कृष्णको अर्को स्वरूप हो। भगवान कृष्णमा र भागवतमा फरक भेद नराख्नु, कुनै विभेद नगर्नु। भगवान कृष्णको शब्दवाङ्मय मूर्ति हो भागवत। भागवतका प्रत्येक श्लोकहरू, अध्याय र स्कन्धहरूमा, प्रत्येक पाउहरूमा, प्रत्येक श्लोकहरूमा, पङ्क्तिहरूमा भगवान कृष्णका लीलाहरू, भगवान कृष्णका गुणानुवाद गरिएको, भगवान कृष्णका अद्भुत अलौकिक दिव्य चरित्रहरूको गुणगान गरिएको छ, भगवान कृष्णको महिमा गाइएको छ। त्यस्तो प्रकारको भागवत महापुराण आज यहाँले यति ठुलो विशाल यज्ञमा यो भागवत महापुराण पनि पाठ पारायण गर्नुभयो। र साथै आज हामीले यो मानव चोला किन पाएको हो, 1-2टा कुरा मात्रै भनेर म हजुरहरूसँग बिदा हुन चाहन्छु कथाबाट। मसँग समय थोरै छ, यद्यपि हामीले यो मानव चोला किन पायौं? खाने, पिउने, मोज मस्ती गर्ने, हिँड्ने, डुल्ने, सन्तान जन्माउने, शत्रुबाट आफ्नो रक्षा गर्ने काम त कुकुरले पनि गरेको छ, बिरालोले, सुँगुरले, गधाले, मुसोले पनि गरेको छ, चराचुरुङ्गीले पनि गुणमा आफ्ना अनि चाहिँ बच्चाहरू पालेका छन्, सिंहहरू, जरायो, खरायोले पनि जङ्गलमा, ओढारमा
आफ्ना सन्तानहरू पालेका छन्, मुसोले बिरालोले पनि आफ्ना सन्तान पालेकै छ, खाएका छन्, हिँडेकै छन्, डुलेकै छन्, सबै कुरा गरेका छन्। तर मानव जीवन त्यतिका लागि मात्रै पाएको होइन हामीले। त्योभन्दा ठुलो पशुहरूमा आध्यात्मिक चेतना छैन। पशुहरूले धर्मशास्त्रको अध्ययन, वेद पुराणको अध्ययन गर्ने अवसर उनीहरूलाई छैन, सज्जनको सङ्गत गर्ने अवसर उनीहरूलाई छैन। हामीले जस्तै यस्ता भगवानका अनुष्ठानहरू, तीर्थहरू, व्रतहरू, स्नानहरू, दानहरू, पुण्य गर्ने अवसर पशुहरूलाई छैन। भगवानले हामीलाई आध्यात्मिक चेतना दिनुभएको छ, अर्को ज्ञान, बुद्धि र विवेक भगवानले हामीलाई दिनुभएको छ। हामी चेतनशील प्राणी हो, हामी ज्ञानवान प्राणी हो र हामी धार्मिक प्राणी हो। हामी भगवानका अंश हौँ, भगवानका सन्तति र सन्तान हौँ। यो जीवन हामीले खान, पिउन, मौज मस्ती गर्न, धन सम्पत्ति कमाउन, सन्तानको भरण पोषण गर्न मात्रै पाएको होइन। त्योभन्दा माथि उठेर भगवत भक्ति, भगवानको सेवा, भगवानको चिन्तन, भगवानको स्मरण, 9 प्रकारका भक्तिका माध्यमबाट संसाररूपी सागरबाट तर्नका निम्ति हामीले मानव जीवन पाएको। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद, भगवानको संकीर्तन गर्नु। अनि हामीले एकछिन संकीर्तन पनि गर्यौँ। स्मरण, भगवानको पाउको स्मरण गर्नु, भगवानको चिन्तन र स्मरण गर्नु। पाद सेवनम, भगवानको पाउको सेवा गर्नु। अर्चनम, भगवानलाई षोडशोपचारले पूजा गर्नु। वन्दनम, नमस्कार गर्नु। दास्यभाव प्रकट गर्नु, सत्यभाव प्रकट गर्नु र अन्तिम आत्मनिवेदन प्रकट गरेर भगवानको भजन र भक्ति गर्नु। हाम्रो एक मात्र के हो भने जीवनको परम लक्ष्य हो, चरम लक्ष्य हो। भगवत प्राप्तिका निम्ति हामी यहाँ आएका हौँ, भगवानको सेवा गर्नका निम्ति हामी यहाँ आएका हौँ। त्यस कारणले हामीले कमाएको धन सम्पत्ति कमाउनु पर्छ, मस्तै कमाउनु पर्छ। सके करोड घरहरू जोड्नु पर्छ, गाडी किन्नु पर्छ, जग्गा जमिन गरगहना जोड्नु पर्छ। तर हामीले के भुल्नु हुँदैन भने हामीले धन सम्पत्ति कमाइसकेपछि हामीले भगवानको सेवा र भगवानको भजन, भगवानको भक्ति गर्न बिर्सनु हुँदैन। किनभने यो चराचर विश्व ब्रह्माण्ड जहाँबाट हामीले प्राणवायु अक्सिजन लिएका छौँ, त्यो अक्सिजन हामीलाई कसले दिएको छ भन्दा भगवानले दिनुभएको छ। भन्नुहोस् त, किन्ने हो भने 1 सिलिन्डर अक्सिजनलाई हामीले हस्पिटलमा कति तिर्नुपर्छ? हामीले अहिले जन्मेदेखि अहिलेसम्म कति हजार किलो अक्सिजन हामीले ग्रहण गरिसक्यौँ। पानी हामीलाई भगवानले दिनुभएको जल, अनि हामीलाई यो पृथ्वी भगवानले दिनुभएको हो। पृथ्वीमा फलेफुलेका कन्दमूल, फलफुल, अन्न अनाज खाएर हामी बाँचेका छौँ। यही उब्जेका, यही फलेका, यही उम्रेका काठहरूबाट, इँटाहरूबाट, ढुङ्गाहरूबाट, अनेक प्रकारका फलामबाट बनेका रडहरूबाट हाम्रा घर बनेका छन्। त्यसकारणले अग्नि देवत्व धनले हामीलाई यो जीवनमा पनि सुख ऐश्वर्य प्रदान गर्छ, परलोकमा पनि हामीलाई मुक्ति प्रदान गर्छ। त्यसकारणले पूर्व जन्ममा दान धर्म तीर्थ व्रत नगर्नाले, स्नान दान र पुण्य नगर्नाले हेर्नुहोस् त यहाँ हामी कति दुखी भएका छौँ। कसैलाई सन्तोष छैन, कसैका पति छैनन्, असमयमा विधवा बन्नु परेको छ, कसैका पत्नी छैनन्, कसैका सन्तान छैनन्, सन्तान भएकै छन् अज्ञानी छन्, सन्तान त छन् सम्पत्ति छैन, सम्पत्ति छ सन्तान छैनन्, सम्पत्ति पनि छ सन्तान पनि छन्, फेरि के छ, रोग छ। बाल्य अवस्थादेखि नै रोग लागेको छ। रोग लागेपछि के खाने? किनभने नेपालको अरबपति विनोद चौधरी, उनलाई के छ भने सुगर रोग छ। सुगर रोगका कारणले नेपालको अरबपति, विश्वको अरबपतिको सूचीमा रहेका विनोद चौधरीले पनि भात खाँदैनन्, चामलको भात खान हुँदैन, उनले पनि खाने आटो नै हो। त्यसकारणले जति कमाए पनि खाने भातै हो, जाने घाटै हो, सुत्ने भनेको एउटा खाटै हो, हामीलाई चाहिने भनेको 3 बित्ता जमिन नै हो। सबै मरेर खरानी हुने हो। सम्पत्ति नाशवान छ, इष्टमित्र नाशवान छन्, बन्धु बान्धव नाशवान छन्। हामीले कमाएको गरगहना, जग्गा जमिन, गाडी घोडा, घर सबै नाशवान छन्। मरेपछि हामीले बनाएको घरको एउटा साँचो सकेर एउटा चुकुल समेत सँगै जाँदैन, घरको एउटा झ्याल समेत सँगै जाँदैन। हामीले अत्यन्तै दुःख गरेर कमाएको, अत्यन्तै मन पराएर हातमा लगाएको सुनको औँठी समेत मरिसकेपछि दाजुभाइले, छोराछोरीले त्यो औँठी निकाल्छन्, हातको घडी निकाल्छन्, मोबाइल खोज्छन्। एक्लै जाने हो, एक्लै आएको, रित्तै जाने हो, रित्तै आएको, नाङ्गै आएको, नाङ्गै जाने हो। यो कुरालाई विचार गरेर हामी सबैको परम चरम लक्ष्य भनेको भगवानको सेवा, भगवानको भक्ति र भगवानसँग पुनर्मिलन हो। त्यसकारणले यो कुरालाई विचार गरौँ। यति भन्दै कथा जति लामो पनि हुन सक्छ, लम्ब्याए लामो हुन्छ, छोटाए छोटो हुन्छ। मैले यस ठाउँमा आएर पटक पटक सबभन्दा बढी मैले यो ढिकुरामा अहिलेसम्म 20वटा, कम्तीमा 20-30वटा 20वटा कम्तीमा 84 मात्रै गरेँ। धेरै लक्ष्यवर्तीहरू सम्पन्न गरेँ। त्यसकारणले यहाँले मेरा 84 र लक्ष्यवर्तीका कथा पटक पटक सुन्नु भएको छ। लामो व्याख्या नगरिकन समयको पाबन्दीलाई ख्याल गरेर आजलाई यो कथाबाट बिट मार्नुभन्दा पहिले आज मलाई यस घरका श्रद्धेय आदरणीय दाजु अनि चाहिँ
आदरणीय दाजु मणिरत्न पाण्डेज्यू, उहाँकी पत्नी दुर्बदा पाण्डेज्यू, उहाँकी भाउजू मनकला पाण्डेज्यू, जेठा छोरा नारायण पाण्डे बुहारी फाल्गुनी, कान्छा छोरा कमल पाण्डे अनि जुना भाइ बुहारी टिकाराम पाण्डे र देवका पाण्डे, छोरा छोरीहरू नाति नातिनाहरू पुना लक्ष्मी महेन्द्र गोमा टोपलाल शोभाखर थानेश्वर ईश्वरी र जानकी। यदि कसैको नाम छुट्न गएको भए मलाई माफी गर्नुहोला। यति ठुलो विशाल यज्ञ, यति धेरै दाजुभाइ इष्टमित्र बन्धु बान्धव गुरुहरूलाई आमन्त्रण गरेर यति ठुलो यज्ञ, यति ठुलो अनुष्ठान, कलिकालको सबभन्दा ठुलो व्रत आज यहाँले सम्पन्न गर्नुभयो र यसमा मलाई पनि आमन्त्रण गरेर, मलाई अत्यन्तै माया गरेर, मलाई आमन्त्रण गरेर यो यज्ञको जिम्मेवारी प्रदान गरेर यज्ञ सञ्चालन गर्ने मलाई जुन अभिभारा प्रदान गर्नुभयो त्यसका प्रति म यहाँहरूप्रति मणिरत्न पाण्डेज्यू र यहाँको परिवारप्रति अत्यन्तै आभार र कृतज्ञता ज्ञापन गर्छु। यो यज्ञलाई सफलीभूत पार्नका निम्ति हामीलाई पूजा सामग्री दिएर अत्यन्तै ठुलो सहयोग गर्ने आदरणीय दाजु भविश्वर पाण्डेज्यू, अर्को दाजु धर्मराज पाण्डे दुईजना धर्मराज पाण्डेज्यू र भान्सामा सहयोग गर्ने, दुना टप्री फुटेर सहयोग गर्ने, यज्ञ निर्माण गर्न सहयोग गर्ने, हामीलाई कोइला दिएर सहयोग गर्ने, भान्सामा सहयोग गर्ने, पाहुनाहरूको सम्मान र स्वागतमा सहयोग गर्ने, विभिन्न क्षेत्रमा रहेर सहयोग गर्ने स्वयंसेवक सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कर्ताहरूको तर्फबाट हार्दिक आभार भन्न चाहन्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म पनि फेरि यस्तै यज्ञमा भेट हुने बाचा गर्दै आजलाई यो छोटो कथाबाट विश्रान्ति चाहन्छु र त्योभन्दा पहिले कथा वाचनका क्रममा भएका गल्ती त्रुटिहरूप्रति भगवानसँग नै क्षमा याचना गर्दै आजलाई यही बिट बाँड्दछु। ओम श्री हराय नमः। समस्त कर्ताका कुलपितृहरूको, सत्य सनातन वैदिक हिन्दू धर्मको कोइला त्यसपछि गनौटाहरू देवी सूर्यमा चढेर नै यसो त्यतैबाट यसो थोरै यहाँ सूर्यमा पनि यसो हुन्छ गराउनुहोस्। यता मुर्दान यता हो, यता यहाँ अलिकति यहाँ चढाउनु भगवतीलाई दुबो चढ्छ यति टिका चढाउनुहोस् त, यति रातो टिका, यति पहेँलो टिका, यति तिल, यति जौ यहाँ माथिबाट यहाँ भगवानमा थालीमा फेरि थालीमा भनेर त त्यही थालीमा के हो त्यसै ल सबै चिज थोरै अनि उहाँ भगवतीमा लगायो। ओम श्री सूर्याय नमः। पढ सबै चढाउ त्यहाँ राख त, त्यहाँ जौ तिल दुबो पनि चढाउ त यहाँ हो। येवाक शतान फेरि तिलाक शतान तिल पनि तिलाक शतान दुर्वाङ्कुरम दुबोहरू चामलका अक्षताहरू तण्डुलाक शतान वनस्पतिरस्तुप गण्डाद्य गन्धरत्मा आग्र्याश्रदेवानं धूपयां प्रतिक्रियतां धूपम् आग्रापयामि। श्री गणपतादि पाञ्चदेवताभ्यो च नमो नमः लक्ष्मीनारायणाभ्यं च नमो नमः। ज्योति यतापट्टि गणौटाको ज्योति बाल्नु होला, गणौटाको ज्योति कृष्णलाई किन बतायो। माखन छोरी हाँडी फोरी साह्रै सतायो।
नौनी चोरी हानी फोरी गाली दिए हिँड्ने मोटा छोटा बच्चा पाका सबैसँग भेट्ने नौनी चोरी हानी फोरी गाली दिए हिँड्ने मोटा छोटा बच्चा पाका सबैसँग भेट्ने छोड्दिन तिमीलाई रसपो रविकास कलेलि परं परमार्थमुनदीरभुवं भुवनेश्वर वन्दित चारुपदं पदको जलको मलकान्तरुचिरुचिकान्त विशेष प्रबलकतरं करदा प्रचलाकपरिन्दसिनं सङ्गदरं करकुन्दनकेन कलुधैर्यमां माणीयकदा कुलदोतकरिं कलिता किल दुर्जय बाहुबलं बलव रणखण्डित दुर्जन पुण्यजनम जनमङ्गल कृतिलताभ्रोम भवसागर कुम्भजनामगुणं गुणसङ्ग विवर्जित भक्तपरं वरदीप्त वृषासुरतावदनं गणसम्भ्रमवेशविलासमयं मयपुत्रतमाक्षय पूर्णविदुं विदुरीकृतदानवराजकुलं कुलनन्दनम् नमः सवित्रे जगदे गचक्षुषे जगत प्रसूति स्थितिनाशे पवित्रैमयाय तुलनात्मकारिणे विरंचि नारायण संगरात्मनि देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर् जगतुरी देवी चराचरस्य वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्मुखभूषणनिकधरं वन्दे पशुरूपतिं वन्दे सूर्यशशाङ्कवर्णनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदहरिध्यानजं वन्दे देवं भवरं सर्वलोकैकनाथं रामो राजनं सदा विजयते रामं वरंसंहरे रामेणाभियतानि सादरचनं रामाय तस्मै नमः रामायणस्ति परायणं वरदरं रामस्य दासोऽस्म्यहं रामे चित्तवय समाहमतिनि नारायणोमुद्धर विलङ्घसिंहे सलिलं सलीलं यशोकवह्निं तमगात्मनाया आदाय तेनैव तदा अलङ्गां वंशी विभूषितकराङ्गनीरदाभात्वितावरा दौर्बिम्बफलाधरोष्टात् पूर्णेन्दुसुन्दरं कान्तरविन्दनेत्रात् कृष्णात्वरं किं कर्तुमन्यवामि कायेन वाचा मनसेन्द्रियर्वा बुद्धात्मना वा प्रकृतिं समादात् करोमि यद्वत् सकलं परस्मै नारायणाय समर्पयामि श्री हरे पुराण पुरुषोत्तम भगवान को राधा कृष्ण को कृष्ण भगवान को गौरशंकर भगवान को श्रीराम रामचंद्र भगवान को समस्त स्थापित पूजित देवी देवताहरूको कर्ता का कुल पितृहरूको कर्ता भक्तजनहरूको सत्य सनातन वैदिक हिन्दू धर्मको आरती यसरी भगवानहरूलाई चारैतिर सबैतिर तनुपाग्ने सीतन्नम्मे काया पूर्वाग्ने अग्ने जन्मे तन्नूनं तन्न आप्रेणा आफूपट्टि फर्काउनु र सट्ट सबै कर्ताहरूले नमस्कार गरौँ 3 पल्ट यसरी यसरी पापहं पापकर्माणां पापहं पाप सम्भवात् त्रायमां पुण्डरीकाक्ष सर्वपापहरो भवारात्रै नमध्यानं निवेदयामि एकजनाले उठाएर यसो गर्नु लक्ष्यवर्तीका कर्ताहरूको अगाडि रुद्रीको नजिकै देवीको त्यहाँ देवीको नजिकै यता अग्निको नजिकै र गणेशको नजिकै यत्न नमस्ते आइयो है निस्किने पूर्णपातस्तमन्दाय सहस्रमूर्तये सहस्रपादाक्षरवारे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटे युगधारिणे नमः। तिलानी लिएर संकल्प एक घण्टा सबैले तिलानी लिएर संकल्प जल पुज्दैन हुँदै अब नदीको छोय हुन्छ नानी तिमीले यो
हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् पूर्वोच्चारण वचन सपुत्र सपौत्र सपुत्री सपुत्री सबन्धु सकल परिवार सहित मन श्रुति स्मृति पुराण उत्तरम आदौ अस्माकं गृहस्थाने पूर्वोत्तर लक्ष्यव्रते जीवर्ति महावर्ति शरणरुद्रार सेव देवी यज्ञ विष्णु यज्ञ शिव यज्ञ अग्नि यज्ञ आदि कर्म संगता सिद्धार्थम यागनासन आवान मासंबादि मरे मेतानि गंधा सुजन जलपानि श्री यज्ञांत को निकर बयानो खालम को बचारे धामी को बचारे अंबुदिया में यज्ञांत को निकर बयानो मारवन जल्ले मारवन गरम नमस्तुनंदाय सहस्रमूर्धये सहस्रपाद शिवरियावे सहस्रनामी पोषाय शाश्वते सहस्र कोटि युगधारिणे नमः 21 लोक नो 21 लोक सदं च प्रेमिन्दे त्वादिजितो अहं मोहं यत्र ब्रह्माण्ड चक्रं च सम्मं च चरदा सातलोकं पुण्यं प्रगेयं यत्र देवायं यत्र सदिर्न विद्यते स्वाहा छोड़ दिनो अग्नि में छोड़ दिनो ओम दिन गाय गरम दे लो स्टार्ट करो संगीता ओए अर्जुन ओए यसो अनुहारको मोडा देखे हुन्छ मोडा यति जे देखे पनि हुन्छ तिमी कान्छी छोरी हो यहाँ कि पढाइ कहाँ पुऱ्यायो धर्मजी अब दक्षिणा तरेखो पनि निकाल्नु पर्यो एउटा कचौरामा सबैलाई लगाइदिनु कचौरामा अलि निकाल्नु पर्यो तरेखो दक्षिण द्रव्याय नमः दक्षिणांत बेचरमो नमः आवाहन मासंतात्यम हरिमात्मने पुण्यात्मने स्थानं पंचामृतम् एतानि गन्धाक्ष पुष्पाग्नि सहितं श्रीभूष दक्षिणद्वार यसो जलले मार्दन गरौँ नमस्तुनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षररूपाणि सहस्रनामे पुरुषाय शाश्वते शाश्वते देवतारे मार्गं निगमं राम हरे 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 कृष्ण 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 हरे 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 राम सीताराम राम राम हरे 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 कृष्ण राधा कृष्ण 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 हरे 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 राम सीताराम राम राम हरे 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 कृष्ण राधा कृष्ण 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 हरे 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 राम सीताराम राम राम हरे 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 कृष्ण राधा कृष्ण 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 हरे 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 राम सीताराम राम एकैचोटि है राम राम हरे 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 कृष्ण राधा कृष्ण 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 हरे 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 राम सीताराम राम राम हरे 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 कृष्ण राधा कृष्ण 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 हरे हरे एक बार बोलिए पुराण पुरुषोत्तम भगवान को सियावर रामचंद्र भगवान को वृंदावन बिहारी राधा कृष्ण को गौरी शंकर लक्ष्मण भगवान को तस्मात् कारुण्यभावेन क्षमस्व परमेश्वरो गतं पापं गतं दुःखं गतं दारिद्र्यैव च आगता सुख सम्पत्ति पुनर्थं तव दर्शनं मन्त्रैरं क्रियाैरं विधि जुन बेला नि गाई बाछा खोल्दिन्छ गाली गर्दा हाँसेर बोल्दिन्छ जुन
बोलिदिन्छ गाली गर्दा हाँसेर बोलिदिन्छ जुन बेला नि गाई बाछा बोलिदिन्छ गाली गर्दा हाँसेर बोलिदिन्छ मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो आँखा झिम्काई कम्मर मर्काई आफैसँग जोर्यो मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो आँखा झिम्काई कम्मर मर्काई आफैसँग जोर्यो छोड्दिन तिमीलाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई माखन चोर तिम्रो रूपले साह्रै सतायो सधैँ नजिक बस्नलाई यो मनले आतायो श्यामा तिम्रो रूपले साह्रै सतायो सधैँ नजिक बस्नलाई यो मनले आतायो श्यामा तिम्रो रूपले साह्रै सतायो सधैँ नजिक बस्नलाई यो मनले आतायो श्यामा तिम्रो रूपले साह्रै सतायो सधैँ नजिक बस्नलाई यो मनले आतायो हात समातेर हामीलाई नचाउने रिसाएर बसे पनि लीलाले हँसाउने हात समातेर हामीलाई नचाउने रिसाएर बसे पनि लीलाले हँसाउने छोड्दिन तिमीलाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई माखन चोर यही कालेले प्रेममा फसायो आफू नाच्दै सँगसँगै हामीलाई नचायो यही कालेले प्रेममा फसायो आफू नाच्दै सँगसँगै हामीलाई नचायो यही कालेले प्रेममा फसायो आफू नाच्दै सँगसँगै हामीलाई नचायो यही कालेले प्रेममा फसायो आफू नाच्दै सँगसँगै हामीलाई नचायो थाहा नदी कहाँबाट लुकी छिपी आउँछ नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ थाहा नदी कहाँबाट लुकी छिपी आउँछ नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ छोड्दिन तिमीलाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई माखन चोर वस्त्र हाम्रा देव कृष्ण राधा रमण पर्छौ तिम्रै शरण वस्त्र हाम्रा देव कृष्ण राधा रमण पर्छौ तिम्रै शरण वस्त्र हाम्रा देव कृष्ण राधा रमण पर्छौ तिम्रै शरण वस्त्र हाम्रा देव कृष्ण राधा रमण पर्छौ तिम्रै शरण आफूतिरै बोलाउँछ इसारा गरेर दुःख पायौ यही कालेको प्रेममा फसेर आफूतिरै बोलाउँछ इसारा गरेर दुःख पायौ यही कालेको प्रेममा फसेर छोड्दिन तिमीलाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई गाई भनिदिन्छौ हामीले आमालाई माखन चोर श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाम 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 माखन चोर हाँडी
पछि प्रजापति हेरा आए रिसाउन वैकुण्ठमा गए शिव दुःख बिसाउन शिवजीलाई सम्झाउँदै भन्छन् विष्णु हरि हजुरलाई सती देवी पार्छु कसै गरी मलाई तिम्रै कैलाशमा
जम्मा 48 हो Welcome to 1
Oh,